नमस्कार सबैमा म प्रकाश नेपाल टेक्सास अमेरिकाबाट। आज भाइटिकाको दिन कार्तिक 6 गते। आजदेखि भाइटिका दाजुबहिनीको लगाएर टिका लगाएर हामी बिदा गर्दैछौँ यो वर्षलाई। र म एउटा सानो मलाई पनि एउटा कविता भन्न मन लाग्यो। हामी विदेशीमा भएका नेपालीहरू देश छोडेर आएको देशको माया र ममता भएका हुँदो रहेछौँ। मुटुभित्रको माया कठै मेरो देश कहाँ हरायो। मैले एउटा शीर्षकको सानो कविता लेखेको छु, यो पस्किन गइरहेको छु। 7 समुद्र पारी सानो गाउँ थियो, खुसी खोज्दै भौतारियो जीवन हाम्रो। माटोको गन्धन जुनको उज्यालो, कठै मेरो देश कहाँ हरायो, कठै मेरो देश कहाँ हरायो। थियो त्यही हाँसो, थियो त्यही गीत, ढलेर गयो त्यो पुरानो भागको मित। धुलो माटो छोडेर परदेशी पुगे, कठै त्यो माया किन हरायो, कठै त्यो माया किन हरायो। तिमी न यहाँको भयो न त्यहाँकै रह्यौ, तिमी न यहाँको भयो न त्यहाँकै रह्यौ। झुक्यो झुक्कायो सपना मेटायो, जीवन बिउजो झस्केर रातभर। कठै मेरो देश किन हरायो, कठै मेरो देश किन हरायो। बिहान पखको घाम थियो झुल्किने, गाउँभरि हाँसो थियो गुल्ने। डाँडा पाखा भिर चौतारी कुटो र कोदाली, ठेकी र मदानीको कथा कहाँ हरायो, ठेकी र मदानीको कथा कहाँ हरायो। कठै मेरो देश कहाँ हरायो, कठै मेरो देश कहाँ हरायो। हिमाल पारी त्यो सुन्दर गाउँ, संस्कार र संस्कृतिको त्यो कला हाम्रो ठाउँ। पहिचान टोपी चौबन्दी फरिया नेपाली शान, तब मात्र सम्झन्छ कठै किन हामी हरायौँ, कठै किन हामी हरायौँ। थिचिएर पिल्सिएका चक्रव्यूहमा, सपना बेचियो मनको पश्चातापमा। तिम्रो आँसु मेरो हराएको कथा, कठै त्यो सपना सन्तान कहाँ हरायो, कठै त्यो सपना सन्तान कहाँ हरायो। भविष्य खोज्दै हरायो वर्तमान, बुवाको सपना आमाको क्रदन। रोजी रोटीमा हराएको एकता, कठै हाम्रो देश कहाँ हरायो, कठै हाम्रो देश कहाँ हरायो। तीज दसैँ तिहार जुवातासै रमाइलो, डाँडा पाखा लिङ्गे पिङै रमाइलो। हेर्दा स्वदेशै रमाइलो, जहाँ रहे पनि नेपाली संस्कृति सम्मानै रमाइलो। कठै हाम्रो देश कहाँ हरायो, कठै हाम्रो देश कहाँ हरायो। यो मेरो सानो कविता प्रकाश नेपालको रचना PPM। थ्याङ्क यू सो मच। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।